मान्छे अब रूपमा राम्रो भएर भएन हैन अब मान्छेहरू भन्छन् अब मेरो साथीहरू नि भन्छन् अरे है यस्तो सँग गए यति राम्रो मान्छे किन बिगारेको होला अब जवानी खेर फाली भन्नु हुन्छन् अरे अनि ठीक छ मेरो लागि अब केही छैन त्यस्तो अब लाउन खान नपुग्ने पनि केही छैन मलाई ठिकै छ सोच्छु अब रक्सी खाएर कुद्ने है जाड रक्सी खाएर कुद्ने भन्दा त बरु यस्तै भयो नि ठिक छ नि त हैन अब श्रीमानलाई यसरी केयर गर्नुहुन्छ कतिको गाह्रो कतिको सजिलो कतिको असजिलो के हुन्छ कस्तो हुन्छ उहाँलाई के गराउनु पर्छ उहाँलाई केही गराउनु पर्दैन त्यस्तो केही पनि छैन आफै जानुहुन्छ हुलचेयर लगेर अब टोयलेटहरू भन्ने पनि नुहाई धुवाई भन्ने पनि आफै नुहाउनुहुन्छ अनि टोयलेटहरू आफै जानुहुन्छ केही छैन त्यस्तो उहाँलाई हेल्प गर्नु पर्दैन त्यसो भए उहाँ आफै सबै कुराहरू गर्न सक्नुहुन्छ हजुर त्यति हो उहाँ हिँड्न सक्नुहुन्न त्यति मात्रै हो अरू त उहाँमा उहाँमा अब कमी भनेकै यति हो हिँड्न नसक्नु मात्रै कमी हो अरू सबै ठिक छ कसरी भएको थियो यो चाहिँ तपाईँको यो अब पहिल्यै छँदाखेरि खै अब छ महिनासम्म त राम्रै थिएँ भन्नुभयो भन्नुहुन्थ्यो मम्मीले छ महिनापछि अब के भयो अब केही केही के भयो अब त्यो पनि थाहा भएन है मलाई मलाई थाहा भएन पहिलादेखि म लगभग लगभग विगत 8-9 वर्षदेखि म अब उही रेसीमा छु 22 केजीकै रेसीमा छु ल न घट्छु न बढ्छु उही रेसीमा छु म हो शारीरिक रूपमा अन्य कुनै केही समस्या भन्ने नै अन्य अन्य मलाई केही छैन अन्य कुनै टाउको पनि दुख्दैन कहिलेकाहीँ अब चिसोले टाउको दुख्यो मात्र न त टाउको पनि दुख्न त्यस्तो केही जर फर अनि केही पनि त्यस्तो काम गर्नलाई हुँदैन मान्छे फायर हो त डर माने कि फर्स्टचोटि देख्दा त नजिक अब देख्न त देखेँ अब यो के हो अब मैले अब यस्तो परायो छ यस्तो भए मान्छेलाई मैले देखेको थिइनँ त्यतिखेर अब अहिले त अब युट्युबमा धेरै ठाउँमा देख्छौँ अब हिउँदी पनि देखिरहन्छौँ त्यतिखेर चाहिँ अब फर्स्टचोटि अब सुर्खेत आएको अनि त्यतिखेर देखेको थिइनँ मैले यस्तो मान्छे डर माने फर्स्ट दिन डर मात्रै माने त्यो दिन अनि पछि सेकेन्ड दिन के भयो भने चाहिँ उहाँसँग क्वेसन मात्रै सोधेँ किन भयो यसरी कसरी भयो यो के हुन्छ अनि यो खुट्टाहरू चल्छ कि नै हात चल्छ कि नै सोधेँ थाहा नपाएको मलाई अब नीति कुति पार्नु मन लागेर सोधेँ त्यतिर हिँड्यो भने चाहिँ अब यो माग्ने हो भन्दै सोध्नु हुँदो रहेछ धेरैजनाले पैसा दिनको लागि अनि पछि पैसा लैजानु भन्दै अनि उहाँलाई गर्नु चाहिँ उहाँले चाहिँ लिनुहुन्न अब उहाँ त अब माग्ने मान्छे होइन होइन शारीरिक अवस्थामा कमजोर भए पनि अब मागेर खाने त अब उहाँले लिनुहुन्न अनि त्यस पछाडि त्यही पछि पछि अब म हुन्छु उहाँ अगाडि हिँडेपछि अब पछाडि म हुन्छु कहिले काहीँ बजार जाँदाखेरि अनि पछि पैसा दिने बेला चाहिँ मैले अनि उहाँले लिनुहुन्न पैसा भन्दै भन्यो भने चाहिँ अनि हजुर को हुनु छ र उहाँको अनि म उहाँको श्रीमती हो भने चाहिँ अनि अब किन आएको यस्तोसँग अरे किन बिहा गरेको अरे कसरी पाल्छन् यस्तो मान्छेले भन्दै चाहिँ भन्नुहुन्छ त्यतिखेर त अब नराम्रो लाग्छ नि कहाँ राम्रो लाग्थ्यो त अब त्यस्तोलाई त अब मन चिसिक हुन्छ हुन त दर्शकबिन नमस्कार म सुजल जिएम दर्शकबिन यतिबेला हामी सुर्खेत जिल्लामा छौँ सुर्खेत जिल्लाको वीरेन्द्र नगरमा रहेर आज तपाईँहरूसँग चाहिँ एकदमै उदाहरणीय जोडी प्रस्तुत गर्दैछौँ तपाईँहरूले यति बेला फ्रेममा देखिराख्नु भएको छ श्रीमान व्हील चेयर माथि बसिराख्नु भएको छ हेर्दाखेरि एकदम राम्रो चिटिक्क परेको ह्यान्डसम सर हुनुहुन्छ रोशन कुमार सिजापति सँगै यतापट्टि उहाँको एकदमै राम्री सँगै चाहिँ एकदमै असल र ज्ञानी श्रीमती हुनुहुन्छ भावना सुवेदी उहाँहरू दुवैजनाको यो उदाहरणीय जोडीलाई धेरैजनाले मन पराउनु भयो माया गरिदिनु भयो र धेरैजनाले कस्तो राम्रो मिलेको जोडी उहाँहरूको यो जोडी चाहिँ निकै उदाहरणीय छ भनेर भनिसके पश्चात हामी पनि उहाँहरूलाई भेट्नका लागि यति बेला उहाँहरूकै गाउँमा आइपुगेका छौँ उहाँहरूकै घरसम्म आइपुगेका छौँ नमस्कार सर्वप्रथम मेरो परिचय दिँदाखेरि मेरो नाम वास्तविक नाम रमेश कुमार सिजावती तर टाइटल नाम रोशन कुमार सिजावती मेरो स्थायीका दैलेख जिल्ला ठाडियान गाउँपालिका वडा नम्बर 6 र हाल अहिले बर्दिया बग्ना सर है 9 वर्षदेखि वीरेन्द्रनगर 4 सुर्खेतमै बसोबास गर्दै आइरहेको छु अब हजुरको नाम भन्नुहोस् नमस्कार मेरो नाम भावना सुवेदी र धेरैजनाले चिन्नुहुन्छ टिकटकमा चाहिँ प्रिया छेत्री रोशन भनेर चिन्नुहुन्छ निकनेम प्रिया पनि हो भन्नुपर्छ म चाहिँ मेरो घर माइती घर दैलेख जिल्ला भैरवी गाउँपालिका वार्डम छ हाल चाहिँ अहिले अब सुर्खेत तपाईँहरू दुवैजनाको जोडीलाई धेरैजनाले मन पराइदिनु भएको छ नि है हजुर मन पराइदिनु भएको छ धेरैजनाले तपाईँहरू दुवैजनाको भेट कसरी भयो भन्ने कुरा चाहिँ यति बेला धेरैजनाको जिज्ञासाको विषय बनिरहेछ होइन धेरैजनाले त्यो सोचिराख्नु भएको छ आजको टाइममा पनि तपाईँहरू दुईजनाको यो जोडी देखिसके पश्चात सबैजनाले एउटा भन्ने भनेको चाहिँ कस्तो उदाहरणीय जोडी भनेर भन्नुहुन्छ होला है हाम्रो भेट चाहिँ अब
मजे यहाँ सुर्खेत आएको थिएँ अनि लगभग म पुलिसको तयारी गर्थेँ कि हजुर पुलिसको तयारी गर्नको लागि यहीँ सुर्खेत आएको थिएँ अब उहाँले अब कहाँबाट नम्बर पाउनु भएको थियो है रनिङ गर्दाखेरि एउटा दादालाई चाहिँ लिनुभएको थियो अनि रनिङ टाइममा अब लगेर दिनुभएछ उहाँमा पुर्याइदिनु भएछ अनि त्यहाँबाट उहाँले कल गर्नुभयो कल गरेर अब भेटघाट पनि भयो यहीँ अब कलरफुल नेपाल जो अभिनन्द बस्नेतले पनि लिनुभएको छ हाम्रो इन्टरभ्यू पहिला उहाँले चाहिँ एकदमै मन पराउँछु भन्नुभएको थियो मैले चाहिँ नाइ दाई हो मैले चाहिँ उहाँलाई रोशन दाई नै भन्थेँ पहिला अनि उहाँले चाहिँ होइन बहिनी म त अब बिहे गर्ने हो भने जस्तो कुरा चाहिँ उहाँले गर्नुहुन्थ्यो अनि त्यही त्यहाँबाटै हाम्रो भेट भयो भन्नुपर्छ भनेपछि फोनबाट भएको कुरा होइन सर हजुर हजुर सर तपाईँ भन्नुहोस् त के भएको थियो फोन नम्बर कसरी पाउनुभयो उहाँको फोन नम्बर अब उहाँ अब आर्मी पुलिसको तयारीको प्रोसेसले गर्दा र अझ पनि भिजन मिसन त्यसैको भन्ने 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 पनि बुझ्छ है है उहाँको मेन उद्देश्य भनेरै आर्मी पुलिस हो र उद्देश्य हुँदाहुँदै नि छ टाइम छ अझ पनि प्रोसेस गरौँला भन्ने मेरो पनि अर्को मिसन छ साथसाथै त्यो हुँदाखेरि मेरो एउटा भतिजो नाता लाग्दैछु ठिक छ अब अलिकति अब कडा स्वभावको अलिकति कडा स्वभावको हुनुहुन्छ मेरो बहिनी ल अङ्कल अब बहिनीलाई बहिनीको लागि हामीहरू उहाँसँग सक्दैनौँ प्रायः सो ल न तपाईँले एकचोटि फोन गर्नु त भनेर भनिदिनुभयो त्यस कारणले गर्दा अब उहाँले मेरै नै प्रोसेस मेरो नै दिदी है उहाँको त अलिकति बहिनी होइन मैले प्रोसेस मैले फोकस गरेँ है सरमा त मैले नै अब फोन पनि उहाँ पनि फोनमा राम्रोसँग बोल्नु पनि हुँदैन थियो फोनमा राम्रोसँग गाली मात्रै गर्नुहुन्थ्यो अब तपाईँ पनि ठिक छ अब दुःख गर्दाखेरि फल मिल्छ भन्ने मेरो भिजन हुन्छ त्यो दुःख गर्दा गर्दा त्यस कारणले गर्दा आज मैले उहाँको साथ सपोर्ट माया पनि पाइरहेको छु साथसाथै जिन्दगीभरि बिताउने भनेर मैले विवाह पनि गरिरहेको छु अहिले मेरो साथमा एउटा 9 महिनाकी माघ 4 गते जन्मेकी 2078 साल माघ 4 गते जन्मेँ मेरो एउटा सानो बच्चा हुनुहुन्छ छोरी हुनुहुन्छ हजुर 7 छोरा अहिले तपाईँ अहिले उठेर हिँड्न त सक्नुहुँदैन नाइ नाइ अहिले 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 उठेर कसरी भएको थियो तपाईँको यो अब पहिल्यै छँदाखेरि खै अब 6 महिनासम्म त राम्रै थिएँ भन्नुहुन्थ्यो मम्मीले 6 महिनापछि अब के भयो अब केही भयो अब त्यो पनि थाहा भएन है मलाई थाहा भएन पहिलादेखि म लगभग विगत 8-9 वर्षदेखि म अब उही रेसीमा छु 22 केजीकै रेसीमा छु न घट्छु न बढ्छु उही रेसीमा छु हो शारीरिक रूपमा अन्य कुनै केही समस्या भन्ने नै अन्य मलाई केही छैन अन्य कुनै टाउको पनि दुख्दैन दिमागको हिसाबले त झन् कडा हुन्छ है कहिले काहीँ चिसोले टाउको दुखे मात्र न त चाउको पनि दुख्न त्यस्तो केही ज्वरो खरा अनि केही पनि त्यस्तो काम मैले हुँदैन अनि चाहिँ मान्छे फायर हो त कडा हुन्छ अब यसरी तपाईँलाई मैले सोधेँ किनभने धेरैजनाले जान्न पनि खोज्नुहुन्छ त्यही भएर मैले सोधेको होइन किनभने तपाईँहरूको कुराकानी आउँदै गर्दा त सबै कुराहरू आउनुपर्छ होइन फेरि कुरा छुट्यो भन्ने पनि आउँछ नि त्यही भएर पनि हो भनेपछि तपाईँ चाहिँ त्यसो भए भर्ती हुनको लागि भनेर आउनुभयो हजुर भर्ती हुनु भन्दै आएको यता भर्ती भयो अब सुरुमा फर्केर जाउँ न जस्तो सरले नम्बर पाउनुभयो फोन गर्नुभएको थियो नि त्यो टाइममा फर्केर जाउँ त कसरी फोन गर्नुभएको थियो फोन गर्दा पहिलोचोटि के भन्नुभएको थियो फोन गर्नुहुन्थ्यो अब म खासै बोल्थेन म चाहिँ बिजी हुन्थेँ बिहान अब 3 बजे उठेर रनिङ जान्थेँ अनि साँझ पनि रनिङै दिउँसो अब पढ्ने यताउति हुन्थ्यो अब उसको लागि लिङ्कको लागि तयारी गर्थेँ खासै टाइम हुन्थेन उहाँले फोन गर्नुहुन्थ्यो म को भन्थेँ खासै वास्ता गर्थेन मैले कुरा चाहिँ मेरो दिदीसँग गर्नुहुन्थ्यो उहाँले दिदीसँग गर्नुहुन्थ्यो मलाई गर्नुहुन्थ्यो मसँग टाइम हुन्थेन मैले दिदीलाई फोन दिन्थेँ दिदी गर्नुहुन्थ्यो दिदीले मजाले गर्नुहुन्थ्यो हजुर दिदीको फेरि बिहे भइसकेको अनि बिहे भए पनि दिदी अब को हामीले नचिनेको अब नचिने मान्छेसँग त्यसै गफ गरिदिनुहुन्थ्यो दिदीले म चाहिँ हाँसै पलाएर यसो बोल्थिनँ उहाँसँग तपाईँलाई थाहा थियो त मैले दिदीसँग कुरा गरिरहेको छु बहिनीसँग होइन भनेर होइन मैले एक दिन मात्रै गर्थेँ तर उहाँले पर साली भनेर भन्नुभएको कारणले मात्रै मैले गरेँ हो न तर दिदीसँग गर्ने गफ चाहिँ दिदीसँग लगाइयो बिहे चाहिँ बहिनीलाई गरियो खै त्यस्तो भनौँ कि अब एक दिन कुरा गरेको एक दिन त जोसँग पनि कुरा गर्न सकिन्छ एक दिन मात्रै एक दिन मात्रै कुरा गरेको थिएँ एक दिन मात्रै सधैँ झुकाउनु भयो तपाईँले
दिदीले अब रातभरि कुरा गर्नु भएछ अब एक दिन दिदीले के भन्नु भने चाहिँ अब मेरो बहिनी हो भन् भन् अनि साली भनेर मात्र साली भेन भन्दै म कुरा गर्छु भन्नु भयो मैले अब मलाई झ्याउ लागेको नि त अनि कुरा गर्न अब आफू अब एउटा एकातिर ध्यान हुन्छ एकातिर गफ गर्न कहाँ टाइम मिल्थ्यो त अनि मिल्थेन अनि त्यहाँ त अनि कुरा हुन्थेन पहिला खासै फोन गर्थेन मैले उहाँले अब पिछा पिछा त गर्नुहुन्थ्यो तर पनि अब एकातिर मिसन एकातिर भिजन भने जस्तो अब थिएन मेरो चाहिँ फोन त्यस्तो हुन्थेन अनि पछाडि सुर्खेत आएपछि यहीँ भेट भयो उहाँले चाहिँ फेसबुकमा पनि फोटोहरू अब फेसबुक मात्रै राख्नुहुन्थ्यो र अनि पछि अब उहाँको यस्तो रहेछ मलाई थाहा थिएन कि अनि फेसबुक मात्रै राख्नुहुन्थ्यो अनि मेरो दिदीले भन्नुभयो भिडियो कल गर्नुभएको थियो दिदीको मोबाइलमा अनि पछि सबै शरीर देखाउनु भन् भन्नुभयो अनि मैले भने उहाँले देखाउनु भएन उहाँ अब यस्तो हुनुहुन्थ्यो अनि मलाई थाहा थिएन अब फेसबुक पनि सबै हेरेँ अनि पछि यो आधा फोटो मात्रै छ अब राम्रै अब स्वास्थ्य अवस्था राम्रो भए मान्छेको त फुल फोटो हुनुपर्ने किन आधा छ शङ्का त लागेको थियो मलाई पहिल्यै अनि सुर्खेत आएर म भेट्छु तपाईँ कहाँ हुनुहुन्छ मैले अब एक्कासी भने अब कस्तो छ मलाई जान्न मन लाग्यो कि फेस नअघि शरीर नदेखाउनुको कारण नभेट्नुको कारण अनि पछि यहीँ हो यही बुलबुलेमै अनि उसमा मौसममा है केमा आउनुभएको थियो कार्यक्रमको बेला त्यतिखेर पनि देखेँ अनि माथि पनि अनि भेट भएर गरेँ अनि मैले किन लुकाएको छ अनि यस्तो हुन्छ धेरैजनाको हुन्छ अब हाम्रो जस्तो दिन तपाईँको आउनु न अनि तपाईँको जस्तो दिन हाम्रो आउँछ अवश्य हो कि नै अब भविष्यमा के हुन्छ के हुन्छ अब हात खुट्टा भाँचिएर त्यस्तै भन्छ हामी पनि उल्टेर बस्ने अवस्था पुग्छ अनि पछि किन लुकाउनु भएको भन्थ्यो मैले भनेको उहाँले चाहिँ लाज मान्नु भएछ त्यही हो अरू केही होइन त्यो टाइममा के के कुरा भएको थियो त्यस्तो केही पनि भएन भनेपछि फोनमा कुराकानी गरेर लगभग लगभग माया बसिसकेको थियो नै फोनमा त त्यस्तो केही पनि भएको थिएन उहाँ अब पिछा पिछा लाग्ने भयो अब पछाडि अब माया प्रेमको कुरा भएको मैले अब एकासी दाई नै हुनुहुन्छ भन्दै गर्थेँ उहाँले चाहिँ बहिनी होइन भन्ने कुरा गर्नुहुन्थ्यो त्यति हो त उहाँले चाहिँ जिस्काउनु खोज्नुहुन्थ्यो म चाहिँ गाली गर्थेँ मलाई मन पर्थेन त्यस्तो बोल्नु सुन्नु न केही पाउनुको लागि केही गुमाउनु पर्ने एउटा भिजन हुन्छ त्यस कारणले गर्दा अब यदि आफूलाई साथ सपोर्ट माया ममता गर्नुहुन्छ भन्दाखेरि गाली किन न कुटाइ पनि खानुपर्छ भन्ने मेरो पनि हुन्छ है सही हो कुरा त यो मतलब त्यो बेलामा जोस प्राय मायाभन्दा बढी गाली नै खाइएको थियो ठिक छ ठिक छ केही केही फरक पर्दैन गाली गाली गर जे पो गर तर म विवाह गर्छु मलाई साथ दियो माया गर ममता गर पहिला त मैले फोनबाट त अब म यस्तो छु मैले भनेन किनकि पहिला एक डेढ महिना कहिले काहीँ भनेन न पछि त भन्नै सकिन्न क्या पराएको पछि भन्न कसैले पनि सक्दैन ल अघि भन्नुभयो नि उहाँलाई पहिलो चोटि सरलाई फर्स्ट टाइम देख्दाखेरि कस्तो फिल भएको थियो डर माने क्या फर्स्टचोटि देख्दा त नजिक अब देख्न त देखेँ अब यो के हो अब मैले अब यस्तो पराएछ यस्तो भए मान्छेलाई मैले देखेको थिइनँ त्यतिखेर अब अहिले त अब युट्युबमा धेरै ठाउँमा देख्छौँ अब हिउँदी पनि देखिरहन्छौँ त्यतिखेर चाहिँ अब फर्स्टचोटि अब सुर्खेत आएको अनि त्यतिखेर देखेको थिइनँ मैले यस्तो मान्छे डर माने फर्स्ट दिन डर मात्रै माने त्यो दिन अनि पछि सेकेन्ड दिन के भयो भने चाहिँ उहाँसँग क्वेसन मात्रै सोधेँ किन भयो यसरी कसरी भयो यो के हुन्छ अनि यो खुट्टाहरू चल्छ कि नै हात चल्छ कि नै सोधेँ थाहा नपाएको मलाई अब नीति खुति पार्नु मन लागेर सोधेँ सेकेन्ड दिन अनि अर्को दिन चाहिँ मेरो उसको पुलिसको चाहिँ लिखित पनि उहाँले चाहिँ पढ्न ट्यालेन्ट हुनुहुन्थ्यो सिकाइदिन्छु भन्नुभएको थियो उहाँले अनि पछि सिकाइदिनु भयो चाहिँ सिकाइदिनु भन्दै म उहाँसँग गएको थिएँ पछि उहाँ यस्तो हुनुहुन्छ अब मेरो पढाइमा ध्यानै गएन झन् त्यतिखेर झन् उही के सोध्न मन लाग्यो उही के सोध्न किन भयो कसरी भयो कहाँ हो के हो अब सब भयो यस्तो मान्छे मैले कहीँ पनि देखेकै थिएन डर लाग्यो यताउता भन्ने कुरा भयो अनि त्यही हो डर लागेको थियो फर्स्ट दिन चाहिँ मलाई मलाई देखेर अनि उहाँसँग चाहिँ कसरी बिहे गर्नसम्म पुग्नुभयो त के भयो त्यसपछि अब पछाडि पछाडि लाग्नुभयो अब बिहे गरेन भनेपछि अब मेरो जिन्दगी त के छ र अरे म त यस्तो मान्छे अनि म पनि मरिदिन्छु अरे अनि कहाँ कहाँ के गराइदिन्छु त्यस्तै हो अब भन्नु डर देखाउनु भयो क्या धेरै म त अपाङ्ग छु अरे अनि पछि म त मरे पनि केही हुन्न अरे म हिँड्न सक्दिनँ अरे मरे पनि मेरो त केही हुन्न अरे तिमीलाई चाहिँ उसमा पारिदिन्छु भन्नुभयो क्या डर देखाउनु भयो मुद्दा हालिदिन्छु यसले ऊ गरेको अनि यस्तो यस्तो गरेर अनि भनिदिन्छु अरे तँलाई पनि मारिदिन्छु कि म पनि कहाँ तँलाई केटाहरू लगाएर मारिदिन्छु भन्नु लाग्नुभयो उहाँलाई अनि
ठीक छ अब पछि लाग्नुहुन्छ भने चाहिँ अब हामीले अब यस्तो मान्छेलाई सहयोग पनि गर्नुपर्छ पनि भन्ने पनि अब मनमा फिल भयो अनि पछि अब मलाई सहयोग गर्दा गर्दै अब बिए पनि भयो अब सहयोग गर्न पाएँ खुसी छु पनि भन्न चाहन्छु भनेपछि पछि चाहिँ उहाँसँग अलिकति निकटता बढ्यो हजुर अब पछि लागेर अब छोड्दै नछोडी त अब बाध्यता त भयो अनि पछि त्यहाँबाटै अनि बिहे भइहाल्यो तपाईँले सहयोग गर्ने हिसाबले गर्दा गर्दै निकटता बढ्यो त्यसपछि पहिला चाहिँ जिद्दी गर्नुभयो पहिला चाहिँ अब सोच एकातिर थियो पहिला चाहिँ म मानेको थिइनँ पछि अब डर पनि देखाउनु भयो अब ठिक छ अब जे होस् होस् अब यो जिनीमा अब उहाँलाई सहयोग गरेरै अब जिन्दगी बिताउँछु भन्ने धारणा भयो त्यसरी चाहिँ तपाईँ फेरि अगाडि बढ्नुभयो हजुर अब तपाईँले चाहिँ के भन्नुहुन्छ सरले चाहिँ अब जसरी पनि बिहे गर्नै पर्छ भन्ने थियो उहाँको चाहिँ के कुरा मन परेको थियो सर अब उहाँको त सबै कुराहरू अब भाषादेखि लगेर आफूलाई अब साथ दिने मान्छे जे होस् अब सम्पूर्ण घर परिवार सम्पूर्ण एकदम राम्रो थियो सब सोचका थिए बुझ्को हुनुहुन्थ्यो है त्यसको लागि नै मैले उहाँको एउटा साथ दिने जिन्दगी अब जति अब उहाँ बाहिरी हिसाबमा जति राम्रो हुनुहुन्छ फेरि मनबाट पनि त्यति राम्रो हुनुहुन्छ भनेर नै मैले पछाडि लाग्यो है त्यसको लागि अब आफू अब भन्ने मान्छे भन्छन् शारीरिक अब के गर्नु भन्नुहुन्छ कर्णाली पर्वदेखि लागेर सायद नेपालभरि नै अब काठमाडौँदेखि नेपाल रोशन कुमार सिजावती भनेर नचिने व्यक्ति पनि कोही छैन है किनकि अब म पहिला साल मेरो मलाई साथ दिनुभयो माया गर्नुभयो मैले गरेको है है किनकि उहाँले जति पछाडि जति अगाडि गयो नि म त्यति दौडेर उ गर्थेँ है ठिक छ केही छैन अब ल उहाँले मैले पहिले जस्तै जिन्दगीभरि रमाइलो गर्नु राम्रो गर्न नसकेपछि त्यो कुरा हो तर आफू बेचेर पनि भयो कहीँ न कहीँ म पनि गरेर चलाइदिनु सक्छु केही फरक हुँदैन भनेर मैले उहाँलाई नै सपोर्ट माया साथसाथै पिसा लागि लागेर अहिलेसम्मको लागि जिन्दगी भगिरहेको छ है हजुर हजुर अगाडि कति भयो हजुर हाम्रो 2 वर्ष हुन्छ अब 2 वर्ष हुन्छ घर परिवारले के भन्नुहुन्छ माइतबाट घरपट्टिबाट अब घरबाट त अब खुसी हुनुहुन्छ घरबाट त खुसी नहुने चान्सै छैन अनि पहिला चाहिँ अब माइतबाट पनि अब केही भन्नु भएन अब के भएर गयो कसरी उ गर्यो भन्ने अब उहाँले चाहिँ मलाई लुकाउनु भयो कि काठमाडौँ लगेर अब माइतदेखि अब उतादेखि अब दिदीबहिनी चाहिँ पुलिस हुनुहुन्छ मेरो अनि उहाँले चाहिँ अब पुलिस लगाएर भयो नि अनि स्कुलदेखि पनि अब म चाहिँ त्यतिखेर अब 18 वर्ष नै 20 वर्ष नै पुगेको थिइनँ 18 वर्ष नै पुगेको थिइनँ होला अनि त्यही भएर अनि बालमुद्दा लाग्छ भन्ने कुरा गर्नुहुन्थ्यो माइतदेखि उहाँले लुकाइदिनु भयो सम्पर्क बिन गरिदिनु भयो अनि लुकाउँदा लुकाउँदै पछि उहाँले थाहै नदिएर बिहे पनि गरिभयो हामीले माइतीलाई खबरै नदिएर अन्तै दाई भाइ मानेर बिहे गरिसकेको भोलिपल्ट चाहिँ बल्ल माइतीलाई खबर दिएको त्यसपछि अब बिहे गरिसकेपछि त अर्काको भइसक्यो त्यसपछि चाहिँ अनि लानै मिलेन अब अर्काको भइसकेपछि कसरी लग्ने अनि मम्मीहरूले चाहिँ अब माइतदेखि अब उता मलाई पढाउने सरहरूले पनि अब जान्छौँ हामी गएर हाम्रो विद्यार्थी अनि ट्यालेन्ट विद्यार्थी हुन् अनि जागिन राखिकन बिहे नगर्ने खालको सिधा अब लाटो सिधा मान्छेलाई कसले फसायो कसले के गर्यो सब बुझ्छौँ हामी लिएर आउँछौँ भन्ने चाहिँ कुरा गर्नु भएको छ घरमा गएर मम्मीले चाहिँ आउन दिनु भएन मेरो छोरी हो अब मेरो छोरी अब त्यसको भाग्य गरदशा लागेर गए पनि गए राम्रो भयो गए पनि गए राम्रो भयो नराम्रो भयो नि अब तपाईँहरू नगइदिनु भन्दै मम्मीले गर्दा चाहिँ केही भएन त्यस्तो तपाईँहरू सँगै हुनुभयो छुट्याउने प्रक्रियामा चाहिँ जानु भएन अलग बनाउने प्रक्रियामा चाहिँ जानु ओके अब अहिले त तपाईँहरू दुवैजना सङ्घर्ष गरिराख्नु भएको छ एक हिसाबले हेर्दाखेरि त हामी त्यो देख्छौँ होइन सायद गलत भयो भने माफ पाऊँ होइन उनीहरूले भर्खरै बिहे गर्नुभएको छ बच्चा पनि छ तपाईँहरूको होइन दुवैजना पढ्दै पनि हुनुहुन्छ होइन त्यहाँनिर तपाईँहरूको रुममा धेरै बुक्सहरू पनि देखाएको थिएँ मैले त्यो लोकसेवाको तयारीका लागि दुवैजनाले गरिराख्नु भएको थियो होइन के छ सर प्लान अब अब ठिक छ सर अब प्लान अब मैले प्रोसेस जारी छ अब प्रोसेस जारी भन्दा पनि मैले अब त्यही कुनै ठाउँमा चित्त नबुझेर जागिरी छोडियो कुनै ठाउँमा छुट नखायो अब त सोचे जस्तो भइरहे होइन त्यस कारणले गर्दा छ अब आफ्नो जे होस् यताउता गुजारा चलिरहेछ अब श्रीमानलाई यसरी केयर गर्नुहुन्छ कतिको गाह्रो कतिको सजिलो कतिको असजिलो के हुन्छ कस्तो हुन्छ उहाँलाई के गराउनु पर्छ उहाँलाई केही गराउनु पर्दैन त्यस्तो केही पनि छैन
आफै जानुहुन्छ हुलचेयर लगेर अब टोइलेटहरू भन्ने पनि नुहाइ धुवाई भन्ने पनि आफै नुहाउनुहुन्छ अनि टोइलेटहरू आफै जानुहुन्छ केही छैन त्यस्तो मलाई हेल्प गर्नु पर्दैन त्यसो भए उहाँ आफै सबै कुराहरू गर्न सक्नुहुन्छ हजुर त्यति हो उहाँ हिँड्न सक्नुहुन्न त्यति मात्रै हो अरू त उहाँमा उहाँमा अब कमी भनेकै यति हो हिँड्न नसक्नु मात्रै कमी हो अरू सबै ठिक छ आफ्नो बुढा चाहिँ कस्तो लाग्छ उहाँ चाहिँ मान्छे चाहिँ राम्रो हुनुहुन्छ त्यही पनि तपाईँको नजरबाट चाहिँ ठिकै हुनुहुन्छ अब मान्छे अब रूपमा राम्रो भएर भएन होइन अब मान्छेहरू भन्छन् अब मेरो साथीहरू पनि भन्छन् अरे है यस्तोसँग गए यति राम्रो मान्छे किन बिगारेको होला अब जवानी खेर फाली भनेर भन्छन् अरे अनि ठिक छ मेरो लागि अब केही छैन त्यस्तो अब लाउन खान नपुग्ने पनि केही छैन मलाई ठिकै छ सोच्छु अब रक्सी खाएर कुद्ने है जाड रक्सी खाएर कुद्ने भन्दा त बरु यस्तै भयो नि ठिक छ नि त होइन त्यही भएर ठिक छ मलाई खुसी छु यति बेला धेरैजनाले हेरिराख्नु भएको छ धेरैजनाको मनमा एउटा खालको प्रश्न चाहिँ आइरहेछ होला जुन प्रश्न चाहिँ मैले चाहेर नचाहेर पनि सोध्नुपर्छ जस्तो श्रीमान यस्तो हुनुहुन्छ नि त होइन अब यस्तो मान्छेलाई पनि तपाईँले स्याहारिराख्नु भएको छ के गरेर बसिराख्नु भएको छ भन्ने क्वेसनहरू त आउँछ पनि भन्नुभयो धेरैजनाले भन्नुहुन्छ होला चित्त दुख्ने गरी कसैले केही भनेको छ अब मेरो भन्न त भन्थे पहिला अब उहाँ नभएको बेला अनि त अर्को बिहे गर्नुपर्छ यस्तोलाई छोडिदिनुपर्छ कसरी हुन्छ अनि पछि अब साथीहरूको अगाडि हिँड्नु पनि लाज हुन्छ अनि छोड्दै चाहिँ भन्नुहुन्थ्यो भन्न त अब म चाहिँ मानेन उहाँ अब अरूले त अब म नभएको बेला चाहिँ कुरा त काट्नुहुन्छ अरे अब पछाडि सुन्छु तर मेरो अगाडि त्यसरी भन्नुभएको छैन तपाईँ चाहिँ के भन्नुहुन्छ श्रीमानलाई आज म के हुन्थेँ र केही नै उहाँले भन्नुभएको थियो भने अब अझ अझ योभन्दा पछाडि के गर्नु के भन्नुहुन्छ के कस्तो गर्नुहुन्छ भन्न खोज्नु भएको ए उहाँलाई यस पछाडि के गर्ने हो र राम्रै गर्ने अब त झन् के छ त एउटा छोरी छन् होइन छोरीको भविष्यको लागि पनि अनि उहाँले पढ्नुपर्छ जागिर खानु पऱ्यो मैले पनि सङ्घर्ष गर्नु पऱ्यो अनि जसले अब हामीलाई अब यस्तोसँग किन बसेको अर्को विवाह गर्नुपर्छ भनेर अब सिकाउनेहरूको अगाडि तिनीहरूको अगाडि अब केही प्रगति गरेर तिनीहरूभन्दा माथि स्तरमा पुग्ने अब इच्छा चाहना छ त्यही हो त्यसको लागि शत्रुहरूको अब आँखा अगाडि अब आफ्नो र अनि मेरो फ्यामिली अब मेरो बुढाको शिर चाहिँ झुक्न नदिने अब आफू पनि हिम्मत गरेर खानु पऱ्यो होइन आइसक्यो अब कि नआउनु थियो आएर अब उहाँलाई बुढा भनिसकेर बुढा बुढी भइसकेपछि अब छोरी पनि जन्मिसकेछन् अब सबैको लागि पनि अब आफूले सङ्घर्ष गर्नु पऱ्यो अब के गर्ने र अरू त्यही भन्नुहुन्छ ओके हुन्छ अब यस्तो ज्ञानी श्रीमती पाउनु भएको छ नि त होइन यस्तो राम्रो श्रीमती पाउनु भएको छ सरले होइन सर पनि उत्तिकै राम्रो हुनुहुन्छ उत्तिकै ट्यालेन्ट हुनुहुन्छ होइन कुनै एउटा शारीरिक रूपमा थोरै कहीँ कतैबाट केही कुराले ठगेको मात्रै हो अदरवाइज अरू त सबै कुराहरू पर्फेक्ट छ सबै चिजहरू छ यति राम्रो श्रीमती आजको टाइममा त प्रायःले त तपाईँको यस कस्तो कस्तो मान्छेहरूसँग त गइरहेको हुँदैन तर पनि श्रीमतीले तपाईँको यो अवस्था देख्दा देख्दै पनि उहाँले तपाईँलाई एक्सेप्ट गर्नुभयो माया गर्नुभयो तपाईँको यो अवस्थालाई स्वीकार्नुभयो आज तपाईँको सन्तानलाई जन्म पनि दिनुभयो होइन यस्तो महान महिला यस्तो महान चेली चाहिँ कसैले पनि पाउँदैन एउटा श्रीमती चाहिँ कसैले पनि पाउँदैन भन्ने पनि छ होइन र यो कुरा सत्य पनि हो कति हदसम्म चाहिँ होइन अब यस्तो पाउनु भएको छ सरले चाहिँ के भन्नुहुन्छ कतिको भाग्यमानी ठान्नुहुन्छ आफूलाई मैले अब भनेको सोचेभन्दा पनि बढी मैले जिन्दगीमा दुईवटा वर माग्न चाहन्छु भनेको थिएँ अब एउटा वर पाइसकेँ अब एउटा अर्को वर पाउने पाइन दिन हजुरलाई खबर गर्छु भनेर त्यही नै सकिगऱ्यो है तिर हिँड्यो भने चाहिँ अब यो माग्ने हो भन्दै सोच्नु हुँदो रहेछ धेरैजनाले पैसा दिनको लागि अनि पछि पैसा लैजानु भन्दै अनि उहाँलाई गर्नु उहाँले चाहिँ लिनुहुन्न अब उहाँ त अब माग्ने मान्छे होइन होइन शारीरिक अवस्थामा कमजोर भए पनि अब मागेर खाने त अब उहाँले लिनुहुन्न अनि त्यस पछाडि त्यही पछि पछि अब म हुन्छु उहाँ अगाडि हिँडेपछि अब पछाडि म हुन्छु कहिले काहीँ बजार जाँदाखेरि अनि पछि पैसा दिने बेला चाहिँ मैले अनि उहाँले लिनुहुन्न पैसा भन्दै भन्यो भने चाहिँ अनि हजुर को हुनुहुन्छ र उहाँको अनि म उहाँको श्रीमती हो भने चाहिँ अनि अब किन आएको यस्तोसँग अरे किन बिहा गरेको अरे कसरी पाल्छन् यस्तो मान्छेले भन्दै चाहिँ भन्नुहुन्छ
Thank you so much. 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 Thank